विद्युतीय माध्यमको फाइदा धेरै छ, क्युआरको फाइदा अझै धेरै छ, समयको बचत छ। हामी अहिले उति काउन्टरकै कुरो गरौँ, धेरै टाढा नजाउँ। काउन्टरमा गर्न बस्ने व्यक्तिले लाई हामीले पैसा दिइराख्दा उहाँले पैसा गर्नुपर्छ, पैसा कस्तो छ, च्यातिएको छ, धुत्रो छ कि बा, कहिलेकाहीँ यो के अरे डिफेक्टिभ पनि पर्न सक्छ, काउन्टर पनि पर्न सक्छ, त्यो छ कि दुनियाँ कुरो केलाएर हेर्नुपर्छ। त्यसपछि त्यसलाई पाकेटमा मिलाउनुपर्छ, राख्नुपर्छ, अनि लगेर आफ्नो भल्टमा राख्नु पऱ्यो। भल्टबाट अर्को दिन अथवा त्यस दिन बेलुका ब्याङ्कमा लगेर जम्मा गर्नु पऱ्यो। ब्याङ्कका काउन्टरवालाले पनि गर्न थाल्छन्, उहाँ आफू बसेर हेर्नु पऱ्यो। एउटा ट्रान्जेक्सन सेटल हुन अथवा त्यहीँ काउन्टरमै पनि अर्को व्यक्तिले क्युमा बसिराख्नुपर्छ, त्यो उहाँले गनुन्जेल। यहाँले देख्नुभयो, अब हामीले अघि त्यहीँ क्युआरबाट किन्यौँ, केही झन्झटै छैन। उहाँले स्क्रिन यसो घुमाइदिनु भयो, मैले परैबाट टचलेस हिसाबले त्यो पैसा छुनु पनि परेन, पैसा लिनु दिनु पनि परेन, होइन, सिधै ब्याङ्कको अकाउन्टमा हिट भयो। क्यासको कारोबारमा ब्याङ्कसम्म पुग्नलाई म ब्याङ्कमा गएर पैसा निकाल्नु पर्थ्यो, यहाँ ल्याएर तिर्नु पर्थ्यो, काउन्टरले अरू एउटा स्टाफको काम त्यसमै हुन्थ्यो। अनि ब्याङ्कमा पुगुन्जेल र ब्याङ्कबाट ब्याज आउन्जेल कति समय लाग्थ्यो, यहाँ त कारोबार हुने साथ ब्याङ्कमा क्रेडिट भयो र त्यही पोइन्टबाट ब्याङ्कले चाहिँ ब्याज दिने काम पनि सुरु गर्न सक्छ।